तपाईहरु सबै जना नमस्कार म दीपक दाहाल फाउन्डर एन्ड सीईओ अफ शिक्षा सारथी जसले एजुकेशनल प्लस इन्स्पिरेशनल इभेन्टहरु गर्दै अगाडि बढिरहेको छ र एकदमै धेरै चाहिँ हामीले इभेन्टहरु गरिसकेको छौ सो लेट्स कम टु द पॉइंट आज चाहिँ अब स्टुडेन्ट लाइफमा चाहिँ हामीमा के प्रब्लम्सहरु आइरा हुन्छ हामीले गर्ने मिस्टेक्सहरु चाहिँ के हो भन्ने विषयमा चाहिँ कुरा गर्दै छु म आफै पनि स्टुडेन्ट हो आई एम अल्सो 21 इयर्स नाउ तपाईहरुकै एज अ साथीभाइ अथवा सिनियर जुनियर सँगसँगै हाम्रो एज ग्याप एकदमै मिल्छ मेरो भ्युअर्सहरु र मेरो अनि त्यही भएर हाम्रो धेरै कुराहरु पनि मिल्छ अनि स्टुडेन्ट लाइफमा चाहिँ मैले एज अ म आफैले फेस गरेको प्रब्लम्सहरु र चाहिँ म्याक्सिमम फेस भएका प्रब्लम्सहरुमा चाहिँ आज केही हामीले चाहिँ केहीमा शेयर गर्दै छु हैन फर्स्टमा चाहिँ के भन्छु भन्नुहुन्छ भने जस्तै हामी स्टुडेन्ट लाइफमा गर्ने मिस्टेक्समा चाहिँ फर्स्ट चाहिँ भनेको प्रोकास्टिनेसन इज बिग मिस्टेक भन्छु है म चाहिँ हैन हामी लाइफमा हैन जस्तै केही कुराहरू एकदम प्रोकास्टिनेसन मात्रै गरेको हुन्छ है ल मैले चाहिँ यो गर्नु छ भनेर दिमागमा यस्तो खतरा बिजनेस प्लान बनाएको हुन्छ आइडिया हुन्छ हैन तर हामीले रियल लाइफमा केही पनि गरेको हुँदैनौँ क्या हिजोको तपाईँको र आजको तपाईँमा के फरक छ नथिङ इल्स छ भने चाहिँ तपाईँलाई अलिक गाह्रो पर्छ होइन केही न केही चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो क्या हिजो केही राम्रो कुराहरू अपग्रेड हुनु पऱ्यो लाइफमा र हामी चाहिँ अब यो गर्छौँ भनेर बसिरहन्छौँ गरेको हुँदैन ल म भोलिदेखि चाहिँ जिम जान्छु भनेर बसिरहन्छु भने अब जान्न भन्ने तपाईँको कमजोरी हो जानुहुन्न भने अब म भोलिदेखि यो गर्छु म भोलिदेखि चाहिँ यो गर्छु है ल मेरो इक्जाम छ मेरो इक्जाम आइरहेको छ म चाहिँ भोलिदेखि पढ्छु है भोलि तर थाहा छैन त्यो भोलि आउँछ कि आउँदैन भन्ने पनि थाहा छैन कहिलेको भोलि हो भन्ने पनि थाहा छैन तर हामी भोलि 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 भनेर बसिरहन्छौँ र यसले चाहिँ तपाईँलाई एकदमै असर गर्छ पछि चाहिँ हेर्नुहोस् है तपाईँ आज कामहरू चाहिँ यस्तो गरेर बसिरहनु भएको छ भने लाइफमा कुनै प्रोडक्टिभिटी पनि हुँदैन प्रोडक्टिभ लाइफ पनि बन्दैन अनि अपग्रेड पनि हुँदैन अनि तपाईँलाई त्यो लेभलको केही फिलै हुँदैन क्या त्यही भएर काम चाहिँ प्रोकास्टिनेसनमा चाहिँ नजानु होइन एकदमै हामी धेरैजनाले चाहिँ यस्तो गरिरहन्छौँ सो यसलाई चाहिँ कसरी अब यसको विषयमा डेप्थमा टपिकहरू छुट्टा छुट्टै विषयमा चाहिँ पछि कुरा गरौँला अथवा मैले मेरो भिडियोजहरूमा पनि कुरा गरेको छु कतिपय कुराहरू त अनि त्यहाँनिर पनि हेर्न सक्नुहुन्छ सो प्रोकास्टिनेसन इज द वान मिस्टेक ड्युरिङ स्टुडेन्ट लाइफ सो यसलाई चाहिँ जतिसक्दो कम गराउनु होइन तपाईँले चाहिँ अनि अर्को भनेको एडिक्सन हेर्नुहोस् एडिक्सनमा धेरै एडिक्सनहरू पर्छन् सोसियल मिडिया एडिक्सन अथवा अरू आफ्नो स्मोकिङ अब खाने यस्तो अथवा लास्टै खाने होइन अथवा अरू धेरै एडिक्सनहरू त कति छन् हेर्नुहोस् है अब चाहिँ वरिपरि देखिरह हुन्छ क्या त्यो त कति छ हाम्रो युथहरू बिग्रेको होइन केमा एडिक्ट भएर चाहिँ ड्रग्सदेखि लिएर अरू दुनियाँ दिमाना त्यही मात्रै होइन झन् अहिले यो सोसियल मिडिया एडिक्सन इज द मस्ट डेन्जरस भइरहेको छ दिनका दिन होइन अहिले चाहिँ मान्छेहरू यो इन्स्टाग्राम फेसबुकतिर यति एडिक्टेड भएको छ कसैको मेसेज कसैसँग टेक्स्ट गरेर बसेर मतलब इट्स ओके होइन केही प्रोडक्टिभ कामहरू छ भने त नत्र भने चाहिँ त्यो यति धेरै युथमा होइन अब कसैको ल यार यसले मलाई म्यासेज गर्छ अथवा यसले मलाई म्यासेज गर्छ भनेर त्यो उनीहरू रातभरि पनि त्यही टेक्स्ट गरेर बसिरहे पनि हुनसक्छ होइन त्यस्तो भन्दा चाहिँ म एकदम जेन्युन तपाईँलाई एउटा चाहिँ सजेसन गरौँ जो चाहिँ तपाईँ चाहिँ केही कुराहरूमा चाहिँ सपोज तपाईँ केटो हुनुहुन्छ अथवा केटी हुनुहुन्छ भने तपाईँले टेक्स्ट गरेर रातभरि टेक्स्ट गरेर किन बस्नुहुन्छ क्या भेट गर्नुहोस् उसँग कुरा गर्नुहोस् होइन बरु त्यो छ भने कति तपाईँको टाइम वेस्ट भइरहन्छ यिनीहरू एकदमै तपाईँलाई धेरै असर गरिरहेछ है यदि तपाईँ त्यस्तोमा चाहिँ लाग्नु भएको छ भने तपाईँको टाइम वेस्ट भइरहेको छ अथवा मोबाइलमै तपाईँ ठिक छ प्रोडक्टिभ काम गर्नुभएको छ भने द्याट्स ओके तपाईँको लाइफमा अपग्रेड भइरहेको छ द्याट्स ओके तपाईँलाई फाइदै छ होइन नत्र भने चाहिँ अनावश्यक कुराहरूमा यदि बढी टाइम चाहिँ दिइरहनु भएको छ भने पनि यसले राम्रो चाहिँ रिजल्ट दिँदैन हेर्नुहोस् अहिले नै बुझ्नुपर्छ यो कुरा तपाईँले अनि यसलाई फर्दर चाहिँ अगाडि बढ्नको लागि विथ एउटा प्लानसहित चाहिँ अगाडि बढ्नुहोस् होइन एडिक्सन एकदमै यो धेरै सोसियल यसैले गर्दाखेरि पनि हाम्रो लाइफमा अपग्रेड नभएको कारण पनि यही हो होइन अनि अर्को मैले देखेको एज अ स्टुडेन्ट लाइफमा चाहिँ भन्नुहुन्छ भने चाहिँ फ्रेन्ड सर्कल क्या फ्रेन्ड सर्कल अब त कसैले भन्नु होला होइन फ्रेन्ड सर्कल साथीले म मेरो एकदम ल बिग्रेको साथीहरू छ तर म खै मैले आजसम्म बिग्रेको छैन त भनेर कसैले भन्नुहुन्छ भने पनि इट्स ओके द्याट्स एसेप्सन केस धेरै कमजना देखेको छु मैले त्यस्तो चाहिँ अलिक कम त्यस्तोमा चाहिँ अब जस्तो भए पनि अब आफूलाई मेन्टेन गर्न सक्ने धेरै कम हुनुहुन्छ तर
एक दिन तपाईँ पनि त्यो लेभलमा चाहिँ पुग्नुहुन्छ जस्तो मलाई चाहिँ फिल हुन्छ है। जस्तै तपाईँको चाहिँ आफ्नो पाँचजनाको साथी सर्कल कस्तो छ त्यो अनुसार छैटौँ व्यक्ति कतिको हो भनेर तपाईँ हो भन्ने चाहिँ भन्ने यो कुरामा चाहिँ म एकदमै स्ट्रङली बिलिभ गर्छु क्या। तपाईँको फ्रेन्ड सर्कल जस्तो छ, तपाईँ जहाँ बस्नुहुन्छ, जस्तो साथीको सङ्गत गर्नुहुन्छ, तपाईँ त्यस्तै बन्नुहुन्छ क्या। त्यसले केही न केही चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ। जस्तै मेरो एक्जाम्पल, जस्तै म कुनै दिन एकदमै प्रोफेसनल टाइपको मिटिङमा गएर आएँ भने मलाई त्यस्तै म ल अझै मेरो धेरै खतरा गर्नुपर्नेछ भन्ने टाइपको फिल आउँछ। कुनै दिन मैले एकदम स्पेसल टाइपको मान्छेहरूसँग भेट गरेँ र केही कुराहरू सिकेर आएँ भने छुट्टै फिल आउँछ मलाई। अनि कुनै दिन म एकदम मस्ती गर्ने साथीहरूसँग चाहिँ केही समय बिताएँ भने लाइफ त यस्तो मस्ती हो भन्ने टाइपको हल्का रमाइलो पनि यस्तो भन्ने टाइपको फिल पनि आउँछ क्या। मतलब हाम्रो बिहेभियर इन्भाइरोमेन्ट अनुसार हाम्रो थट्सहरू चेन्जेस भइरहन्छ। सो फ्रेन्ड सर्कल इज वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट तपाईँ अगाडि बढ्नको लागि चाहिँ कुन स्टेजमा जाने भन्ने कुरा यसले पनि डिटरमाइन गर्छ। अनि अर्को भनेको चाहिँ तपाईँलाई अब म जस्तो प्यारेन्ट्सहरूले कम्पेरिजन गर्नुहुन्छ नि, यसले तपाईँलाई कति ऊ गरेर आयो, असर गरेर आए पनि होला होइन। जस्तै फलानाको छोराले चाहिँ यस्तो गर्यो, तैँले गरिनस्, यो हेर त यो यसको छोरी त यहाँ यस्तो खतरा गरिरहेको छ खै त भन्ने टाइपको कम्पेरिजन चाहिँ यो प्यारेन्ट्सहरूले गर्नुहुन्छ होइन। उहाँहरूको त्यो जेनेरेसन ग्याप भएको कारणले गर्दाखेरि पनि अलिकति अब त्यो कुराहरूलाई तपाईँले त्यति धेरै माइन्ड नगर्नु होइन। यदि तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ होइन, तर तपाईँलाई फ्यामिली सपोर्ट मिलिरहेको छैन भने पनि तपाईँले चिन्ता नगर्नु क्या होइन। यदि तपाईँलाई चाहिँ कन्फिडेन्स छ ताकि मैले यो गरेको काम राम्रो हो र भोलि यसले राम्रो रिजल्ट दिन सक्छ भन्ने सोच्नु भएको छ भने चाहिँ एउटा कुरो चाहिँ के सत्य हो भन्नुहुन्छ भने तपाईँको बुवा आमाले तपाईँको कहिले नै नराम्रो होस् भनेर चाहिँ चाहनुहुन्न क्या। तर उहाँहरूको त्यो चाहिँ त्यो लेभलमा सोच्न नसकेर अथवा नपुगेर सोचाइ नपुगेर अथवा त्यो लेभलका भोगाइहरू थाहा नभएर तपाईँको इन्ट्रेस्टलाई अझै राम्रोसँग उहाँले नियाल्न नसकेर चाहिँ उहाँले तपाईँलाई अर्कैतिर भन्नुभएको हुनसक्छ। तर यदि भोलि तपाईँले साँच्चैकै तपाईँ आफूमा विश्वास गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले अरूको इन्फ्लुएन्सबाट नगरिकन आफैले जुन इन्ट्रेस्टलाई पत्ता लगाएर अगाडि बढ्नुभयो भने पनि र एक दिन सफल हुँदै गर्दाखेरि तपाईँको बुवा आमा चाहिँ खुसी हुनुहुन्छ। किन भन्दा अल्टिमेट गोल भनेको तपाईँले राम्रो गर्नु हो क्या, बुवा आमाको जुन चाहिँ लास्ट चाहिँ गोल भनेको। त्यही भएर कम्पेरिजनसँग पनि नडराउनु होइन, अब तर तपाईँले राम्रो काम चाहिँ गरेर अगाडि बढेको हुनु पऱ्यो, त्यो चाहिँ गर्नु पऱ्यो। अनि अर्को एकदमै यो लास्टमा यो पोइन्ट राखेको छु, हेर्नुहोस् यो पोइन्ट किन लास्टमा राखेको भन्नुहुन्छ भने चाहिँ मैले अगाडि पनि केही पनि कुरा गर्न र एकदमै इम्पोर्टेन्ट पोइन्ट पनि हो क्या। एकदमै यो कुरो भन्न आँट्दैछु यार, मैले हिम्मत गरेर भन्दैछु यो कुरो। एक कति चाहिँ हेरिरहनु भएको होला नि धेरैजनाले, के छ भन्दाखेरि मार्क्स, इक्जामको मार्क्स मार्क्स मार्क्सको पछि नलाग्नुहोस् हेर्नुहोस् भनेर एज अ मैले फिल गरेको कुरा हेर्नुहोस्। मार्क्स दुई तरिकाले ल्याइन्छ, एउटा रटेर एउटा बुझेर, रटेर चाहिँ गएर कपी र पेस्ट गरे बराबरको एउटा, अर्को भनेको चाहिँ बुझेर त्यसलाई एनालाइटिकल तरिकाले बुझेर ल्याइन्छ। अब तपाईँ रटेर चाहिँ गएर कपी जस्ट पेस्ट गर्नुहुन्छ भने चाहिँ त्यसले चाहिँ तपाईँ चाहिँ एज अ मेसिन जस्तै प्रोड्युस हुँदै हुनुहुन्छ। तपाईँ चाहिँ एउटा ह्युमन बिङ होइन क्या, मेसिन प्रोडक्सन भइरहेको छ। अनेस्टली हो यो कुरा होइन, थ्री इडियट्समा पनि भनेको कुरा, तर मैले साँच्चै फिल गरेको कुरा हो यो कुरा चाहिँ। सो तपाईँले चाहिँ भोलि के इक्जाममा टप गर्ने मान्छे मात्रै सफल हुन्छ नि त, छैन नि त होइन। इक्जाममा टप गर्ने मान्छे मात्रै सफल हुन्छ भन्ने त छैन नि त, कहीँ लेखेको छ? आज म्याक्सिमम चाहिँ वर्ल्ड वाइड फेमस अनि मतलब वर्ल्ड वाइड एकदमै राम्रो गरेका मान्छेहरू चाहिँ कस्ता छन्, के टपरहरू मात्रै छन्? एभरेज स्टुडेन्टहरू छन् म्याक्सिमम। तर उनीहरूले यस्तो कन्सेप्चुअल तरिकाले बुझेका हुन्छन् कुराहरू, त्यो चाहिँ भोलि तपाईँले सिकेको कुरा चाहिँ भोलि एप्लाई गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, द्याट्स अ बिग डिल। इक्जाममा तपाईँको मार्क्स खतरा आउँछ आउँदैन, ओके नट्स द्याट्स नट अ प्रोब्लम, तपाईँलाई केही समस्या हुँदैन त्यसले। तर तपाईँले सिकेको कुराहरू कति सिक्नु भएको छ र भोलि तपाईँले ती सिकेको कुराहरूलाई आफ्नो लाइफमा आफ्नो सोसाइटीमा लगाउन सक्नुहुन्छ सक्नुहुन्न, एप्लाई गर्न सक्नुहुन्छ सक्नुहुन्न, यो चाहिँ तपाईँलाई च्यालेन्जिङ हो। सो मार्क्स आएन अथवा यस्तो भनेर पनि तपाईँ चिन्ता लिएर मार्क्सको पछि पनि नदौडिनुहोस् होइन। अब हाम्रो मेन एजुकेसन सिस्टममा टिचरहरूले पनि म्याक्सिमम् टिचरहरूले मार्क्सै कुरा गर्नुहुन्छ, फ्रेन्ड सर्कलतिर पनि त्यस्तै कुरा भइरहेको मात्रै हुन्छ। तर अनेस्टली भन्दै गर्दाखेरि मार्क्सभन्दा पनि बुझ्ने कुराहरूतिर बढी फोकस गर्नुहोस् क्या, अलिकति एनालाइटिकल तरिकाले बुझ्नुहोस्, एप्लिकेसनतिर जानुहोस् अथवा जुनसुकै कुरालाई अलिकति डिपमा एनालाइसिस गर्नुहोस्, भोलि त्यसले कहाँ चाहिँ दिन्छ भन्ने कुरा, प्रोडक्ट त्यहाँको इफेक्टिभ रिजल्ट चाहिँ निकाल्ने होस्। सो यी कुराहरूलाई चाहिँ अलिकति फोकस गर्नु होला स्टुडेन्ट लाइफमा र डेफिनेटली हामीले राम्रो गर्न सकिन्छ, तपाईँले गर्न सक्नुहुन्छ, सँगसँगै अगाडि बढ्नुपर्छ। सो बेस्ट विसेस गाइज, आफ्नो लाइफमा अपग्रेड गर्दै राम्रो गर्दै अगाडि बढ्नु होला।